मल्टा रानी अहिले त अगेन एन्ड अगेन सरकारमा फेरि पनि यसले परिपक्व बनाउँछ नयाँ दललाई। हामी बिगार्न भत्काउन तोड्न उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गर्यौँ, अब सरकारबाट डेलिभर गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ, प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ। गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनुपर्ने हो नि त। यहाँ डर छ, भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्काओस्, अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। नमस्कार। गाउँघरमा हामी सानो हुँदा हाम्रा बा आमाहरूले भन्ने गर्नुहुन्थ्यो, सँगैको साथी हेर हेर, पढ्नमा कति तगडा छ, घरको काम कति सघाउँछ, आहा गोठाला उही जान्छ, घाँस उसैले काट्छ, दाउरा उसैले ल्याउँछ, हेर बा आमालाई कति सुख दिएको। तिमीहरू भने खाली खेलिरहन्छौ, उफ्रिरहन्छौ, नराम्रोसँग पढ्छौ, हेर हेर के गरेको भनेर बा आमाले भन्नुहुन्थ्यो। हो, आज मलाई यो संसदको यो दृश्य देखिसकेपछि ठ्याक्कै बा आमाले भनेका ती शब्दहरू याद आयो। सँगैको साथी गृहमन्त्री बनिसक्यो रवि लामिछाने, सँगै के भनौँ, धेरै पछाडिको साथी। गृहमन्त्री दुई दुईपटक गृहमन्त्री बनिसक्दा पनि काङ्ग्रेसकै फेरो समातेर कहिले भाउजूलाई गाली गर्ने, कहिले दाईलाई सत्वश्राप गर्दै आएका नेपाली काङ्ग्रेसका दुवैजना महामन्त्रीको त्यो हरिबेजक, त्यो डाहा, त्यो ईर्ष्या झलझल संसदको भवनभित्र झल्किएको छ। म धेरै बहस गर्न चाहन्न, धेरै भन्न चाहन्न महामन्त्रीज्यूहरूलाई कि तपाईँहरूले के कति गर्नुभएको छ त्यो आम सर्वसाधारण जनताले देखिसकेका छन्। तपाईँहरूको पार्टीमा कस्तो भूमिका छ, तपाईँहरू कस्तो रोल मोडल खेल्न सक्नुहुन्छ भन्ने कुरा जनताले देखिसकेका छन्। आफूसँग हुँदा दुवै हातमा लड्डु, नहुँदा चाहिँ यो ग्वा ग्वा रुन चाहिँ किन परेको होला हाम्रा विश्वप्रकाश शर्मालाई। उहाँ त अहिले नेपाली काङ्ग्रेसको जल्दो बल्दो युवा मान्छे, युवाको निम्ति केही आवाज उठाउँदै आउनु होला भन्ने आशा थियो, तर त्यो आशा पनि आज चाहिँ चकनाचुर भएको छ। यो रविप्रतिको डाहा र ईर्ष्या झलझल देखिएको छ। हुन त भनिन्छ नि, साथी भनेको चप्पल जस्तै हो, त्यो पनि फित्तावाला लामो चप्पल लगाउन त मिल्ने, तर पानी पर्यो भने हिलो टाउकोमै छ्याप्ने, घाम धुलो भयो भने धुलो कपडाभरि नै उडाउने भनेर भनेको त हामीले सुन्थ्यौँ, तर साँच्चीकै वास्तविक चाहिँ यहाँ देखिएको छ। म धेरै धेरै बधाई भन्न चाहन्छु माननीय रवि लामिछानेज्यू, जसले 29 दिनसम्मको त्यो मिटर ब्याजको पीडा, मिटर ब्याजीहरूको पीडा हिजो सम्बोधन गरेर चक्लेट बाँडेर बस चढाएर घरसम्म पठाउनु भयो, र करिब 10-11 महिनाको आरती शाह केस, जो आरती शाहको न्यायको निम्ति धरनामै बसेको त्यो परिवारलाई चाहिँ एउटा सम्झौता गरेर, न्याय दिलाउने सम्झौता गरेर घरसम्म पठाउनु भएको छ। आशा सुरु भएको छ, सुन काण्डमा पनि छानबिन गर्न निर्देशन दिइसक्नु भएको खबर यतात्यता छ, र यस्तै काम गर्दै जानुहोस्। गगन र विश्वले डाहा गरेर जले पनि जलौन्, तर रविको यात्रा चलिराखोस्। जय देश, जय घन्टी।